मेरो नाम पर्यो नवराज तामाङ, म प्राथमिक पहिला पुलिसको टिचर थिएँ, अहिले विद्यालय प्राथमिक के भन्छ विद्यालय स्कुलमा पढाउँदैछु र त्यस कारण अहिले म चाहिँ ठिकै छु, म स्कुल टिचर हो। तपाईँ चाहिँ पेसाले टिचर हुनुहुन्छ? हजुर हजुर। यो क्षेत्रमा महोत्तरीमा चाहिँ चुनावी चहलपहल कस्तो छ? सरकारले वैशाखका लागि चाहिँ स्थानीय तहको चुनाव घोषणा गरेको छ, त्यो त एकदम राम्रो कुरो हो। चुनाव हुँदा राम्रो कुरो हो, तर अलिकति यहाँ के छ मधेस दलहरूको माग अलिक पुरा नभएको कारणले गर्दाखेरि भएको छैन। त्यो नहुनुको कारण चाहिँ अब सरकारले पनि केही कुरा दिनुपर्छ भने मधेस दलले पनि केही कुरा चाहिँ छोड्नुपर्छ मेरो विचारमा चाहिँ। अनि त्यस कारणले चाहिँ चुनाव त दिँदा झनै राम्रो हुन्थ्यो, तर यो चुनाव भएन भने देशमा कहिले शान्ति हुँदैन। देशको लागि त चुनाव त अति अनिवार्य छ। यो 20 वर्षपछि हुन लागेको चुनावमा एकदम हृदयबाट मन खोलेर चुनावमा सहभागी हुनु अति राम्रो छ। यो क्षेत्रमा अहिले राजनीतिक गतिविधि के छ? राजनीतिक पार्टीहरूले कार्यक्रम गर्ने, भेला छलफलहरू गर्ने त्यस्तो गरेको देख्नु भएको छ? त्यस्तो भेलाहरू छ, खालि आफ्नो अहिलेको समयमा नेताहरू पनि आफ्नै तरिकाले नाच्छ। कुन अवस्थामा के छ, देश कहाँबाट कहाँ गइसक्यो, मान्छेहरूले आफ्नो सोच विचार परिवर्तन गर्न सकिरहेको छैन। आफ्नो देशको बारेमा के हो भन्ने कुरा आफूले आफैलाई पहिला आफूले आफैलाई चिनेपछि मात्रै संसारलाई संसारले चिन्न सक्छ मेरो विचार।